हेलो माई डियर स्टुडेन्ट्स, आई होप युआर डुइङ गुड है। हाम्रो जनताहरूले ठिकै गर्नुहुँदैछ होला। अनि अब यो तपाईँहरूलाई म लास्ट मोमेन्टमा 3टा सेगमेन्टमा ब्रेक गरेर आइएम सेयरिङ दिस भिडियो विथ यु सो द्याट तपाईँहरूको रिभिजन पनि होस् यो भिडियोसँग। अन्त कुनै एरियाजहरू तपाईँले ड्रप गर्नुभएको छ अनि इफ द्याट इज द टार्गेट एरिया एकर्डिङ टु मी देन यु मस्ट नट लिभ इट। ओके, तपाईँहरूले त्यो पढ्नै पर्छ है। अब यो चाहिँ लास्ट मोमेन्टको दबाई जस्तो पनि सम्झिनुहोस्। मैले जति कुरा डिस्कस गर्छु यसलाई चाहिँ डिपली फोकस गरेर तपाईँहरूकोमा टाइम छ, टाइम लिएर लास्ट मोमेन्टमा रिभिजन गर्नुहोस्। यो दबाई तपाईँहरूलाई काम लाग्छ, यो मेरो ग्यारेन्टी हो। अब यहाँ हेर्नुहोस् है, केमिस्ट्रीको टोटल वेटेज हेर्नुभयो भने आउट अफ 80 मार्क्स यो केमिस्ट्रीकै वेटेज एनालाइज गर्नुभयो भने 25 मार्क्स क्वेसन्स इज गोइङ टु कम फ्रम केमिस्ट्री। ओके, एन्ड विच इज डिभाइडेड इन्टु 4 च्याप्टर्समा छ यहाँ। केमिकल रियाक्सन्स, एसिड बेस सल्ट, मेटल्स र नन मेटल्स, कार्बन एन्ड इट्स कम्पाउन्ड। ओके, सो फर्स्टमा चाहिँ हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि वी आर गोइङ टु स्टार्ट फ्रम दिस च्याप्टर। दिस इज केमिकल रियाक्सन्स। ओके, यो चाहिँ केमिस्ट्रीको मात्रै हो। मैले प्रिभियस इयरलाई ब्रेकडाउन गरेर तपाईँहरूलाई म रिभिजन जस्तो पनि गराइदिन्छु, ठिक छ। सो केमिकल रियाक्सन्सबाट लास्ट इयर टोटल 6 मार्क्सको आएको छ। यो च्याप्टरबाट लास्ट इयर 6 मार्क्सको क्वेसन्स आएको छ हो। अब यसमा चाहिँ हेर्नुहोस् है, फर्स्ट चिज चाहिँ नि तपाईँहरूलाई यो ब्यालेन्सिङको आइडिया हुनैपर्छ। केमिकल इक्वेजनलाई कसरी ब्यालेन्स गर्छ त्यसको आइडिया हुनुपर्छ। मैले तपाईँहरूलाई फर्मुलाहरू लेख्नु मजाले सिकाएको छ, ठिक छ। केमिकल फर्मुलाहरू लेख्नु सिकाएको छ। वर्डमा दिएको हुन्छ, फेरि पनि भन्दैछु वर्डमा दिएको हुन्छ, यु हेभ टु कन्भर्ट इट इन्टु इक्वेजन। त्यो तपाईँहरूले जुन चाहिँ मैले सिकाएको टेबलहरू छ त्यो ध्यान दिएर हेर्नुहोस्, फर्मुलालाई कसरी बनाउने होइन। अनि त्यहाँदेखि अर्को यो जति पनि केमिकल इक्वेजन रियाक्सन्सको टाइप्स छ नि, यो कम्बिनेसन भयो, डिकम्पोजिसनको अन्डरमा 3टा छ, डिस्प्लेसमेन्ट भयो, डबल डिस्प्लेसमेन्ट भयो है, अनि प्रिसिपिटेसन भयो, अनि न्युट्रलाइजेसन पनि छ अर्को, अनि एक्जोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन्स, अक्सिडेसन एन्ड रिडक्सन। यो रियाक्सन्स चाहिँ तपाईँहरूले सबै पढ्नु। यहाँ एउटा मेन ब्यालेन्सिङ हो एउटा है, मैले बताइदिइहालेँ। मेन तपाईँहरूले फोकस गर्नुपर्छ यो ब्यालेन्सिङमा एन्ड देन आफ्टर यो जति पनि यो रियाक्सन्सहरू छ, यो नेम रियाक्सन्सहरू छ विथ देयर इक्जाम्पल्स चाहिँ यो चाहिँ तपाईँले स्किप नगर्नुहोस् यहाँबाट, बुझ्यो। यो च्याप्टर इम्पोर्टेन्ट हो, किनभने यो जाने भने तपाईँहरूलाई अरू च्याप्टर्स पनि केमिस्ट्रीको सजिलो पर्छ। ओके, सो लेट अस स्टार्ट केमिस्ट्रीको यो केमिकल रियाक्सन एन्ड इक्वेजनको। यहाँनिर हेर्नुहोस् है, तपाईँले फर्स्ट क्वेसन आएको छ यहाँनिर। यो जुन चाहिँ रियाक्सन दिएको छ, यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ रियाक्सन्स दिएको छ, जिङ्कमा चाहिँ जिङ्क मेटल चाहिँ केमा एड गर्यो भन्दैछ। दिस इज एसिटिक एसिड। यो के हो? दिस इज एसिटिक एसिड। अब यहाँ के हुँदैछ, मेटल एसिडमा एड गर्दाखेरि चाहिँ के हुन्छ भन्दैछ नि, यहाँनिर सल्ट बन्यो, यहाँनिर कुन ग्यास निक्ल्यो अरे? हाइड्रोजन ग्यास निक्ल्यो नि। सो यहाँबाट के गरिदियो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यहाँबाट तपाईँको यो हाइड्रोजन छ नि, एसिटिक एसिडको हाइड्रोजनलाई चाहिँ डिस्प्लेस गरिदियो नि त। कसले भन्दाखेरि जिङ्क मेटलले। ओके, सो जिङ्क मेटलले के गर्दैछ, जिङ्क डिस्प्लेसेस हाइड्रोजन। जिङ्क डिस्प्लेसेस हाइड्रोजन फ्रम कहाँबाट? एसिटिक एसिड। किनभने तपाईँहरूले रियाक्टिभिटी सिरिज मैले सिकाएको छ नि होइन। सो रियाक्टिभिटी सिरिज तपाईँहरूलाई मैले के टेक्निक सिकाएको छु भन्दाखेरि चाहिँ रियाक्टिभिटी सिरिज जुन चाहिँ मेटल एक्टिभिटी सिरिज छ, यो हेर्ने टेक्निक मैले तपाईँलाई के सिकाएको छु भन्दाखेरि के माङ है। त्यहाँदेखि मैले के भनेको छु, अलवेज जिन्दाबाद जिङ्क छ, त्यहाँदेखि फेरि प्रब्लम होला भनेर यो सिकाएको छ नि। अब यहाँ हाइड्रोजनको माथि छ नि जिङ्क, हेर्नुहोस् त। सो जिङ्क इज मोर रियाक्टिभ देन हाइड्रोजन। सो जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्छ नि त। सो दिस इज अ डिस्प्लेसमेन्ट रियाक्सन भयो चाहिँ। ओके, डिकम्पोजिसन होइन, कम्बिनेसन पनि होइन, दिस इज डिस्प्लेसमेन्ट रियाक्सन। जिङ्क इज मोर रियाक्टिभ मेटल। ओके, यो एउटा भयो। हेर्नुहोस् है, दिस इज फर्स्ट क्वेसन्स फ्रम केमिकल रियाक्सन इक्वेसन, एउटा MCQमा आएको छ। त्यहाँदेखि तपाईँको अर्को क्वेसन्स डाइरेक्टली गएर कहाँ आएको छ, केमिकल रियाक्सन्स एन्ड इक्वेजनबाट भन्दाखेरि चाहिँ 5 मार्क्समा आएको छ डाइरेक्टली। क्वेसन नम्बर 34 आएको छ। यो सबै सेटको डिस्कस गर्दैछु म, 3टै सेटको गरेर ल। अनि सेट 1 र सेट 3मा चाहिँ सेम छ क्वेसन्स। सेट 1 र सेट 3मा क्वेसन सेम छ। अनि सेट 2मा चाहिँ अर्को क्वेसन्स छ जुन चाहिँ मैले यहाँ लगाएको छु। ओके, पहिला चाहिँ यो क्वेसन गरौँ, यो 34को हेर्नुहोस् है। 34को क्वेसन्स आएको छ। डिफाइन। अब यहाँ अर पनि दिएको छ, तपाईँहरूले कि चाहिँ माथिको गर्नु पऱ्यो डाइरेक्ट 5 मार्क्सको माथिको गर्दा, कि चाहिँ तपाईँहरूले तलको गर्नु पऱ्यो। तलको क्वेसन्समा चाहिँ 1 र 2 छ, यो 2 मार्क्स र 3 मार्क्स गरेर यिनीहरूले ब्रेक गरेको, ठिक छ। अब यो एमा हेर्नुहोस् त, डाइरेक्ट क्वेसन छ नि, डिफाइन के भनेको छ, केमिकल रियाक्सन भनेको छ।
हो यो डेफिनेसन त सजिलै छ नि केमिकल रियाक्सन भनेको के हो मैले तपाईहरुलाई के सिकाएको छ केमिकल रियाक्सनमा के हुन्छ टु अर मोर रियाक्टेन्ट्स टु अर मोर सब्स्टेन्सेस केमिकल रियाक्सनमा के हुन्छ टु or more substances combines with each other to form a new substance having different के भने सिकाएको छ having different chemical composition यो चाहिँ लेख्नु बिर्सिनु भएन ल having different chemical composition so के रहेछ what is chemical reaction रहेछ it's a process in which two or more substance they combine with each other to form a new substance having different chemical composition भने लेख्नु ओके तपाईले यहाँ एक दुईवटा एक्टिभिटी डिस्क्राइब गर्नु भन्दैछ जसको माध्यम चाहिँ जसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ केमिकल रियाक्सन हुँदाखेरि चाहिँ एउटा चाहिँ के बुझाउँछ भन्दैछ यहाँनिर चेन्ज इन कलर भएको देखाउनु भन्दैछ अर्को चाहिँ चेन्ज इन टेम्परेचर भएको देखाउनु भन्दैछ हो सजिलो कुरा दिएको छ हेर कति सजिलो कुरा दिएको छ अब तपाईहरुलाई म यो पनि बताइदिइहाल्छु कसरी देखाउने भन्दाखेरि चाहिँ यो फर्स्टको गर्दाखेरि नम्बर 1 लेट्स से के हुँदैछ अरे चेन्ज इन कलरको केस है नम्बर 1 हामी हेरौँ चेन्ज इन कलरको केस अब यो चेन्ज इन कलर भनेपछि तपाईले प्रिसिपिटेसन रियाक्सन देखाउनु पर्यो नि कुन चाहिँ देखाउनु पर्यो अरे प्रिसिपिटेसन रियाक्सन पनि छ हाम्रोमा हो अर्को हाम्रोमा कुन चाहिँ छ भने सिंगल डिस्प्लेसमेन्ट रियाक्सन पनि छ अर्को हाम्रोमा सिंगल डिस्प्लेसमेन्ट रियाक्सन पनि छ जहाँनिर तपाईहरुलाई याद छ होला त्यो काँटीको कलर चेन्ज भएको सिंगल डिस्प्लेसमेन्ट रियाक्सन ओके दुईटै रियाक्सन इम्पोर्टेन्ट हो म तपाईहरुलाई त्यो काँटीको रियाक्सन देखाइदिन्छु जुन चाहिँ तपाईहरुको आइरन नेल छ हैन आइरन नेल छ इज डिप्ड इन ब्लू कलर सल्युसन अफ कपर सल्फेट CuSO4 को कस्तो खालको सल्युसन अरे ब्लू कलरको यसमा डुबाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइरन इज मोर रियाक्टिभ देन कपर सो कपर यहाँबाट डिस्प्लेस भइहाल्यो कपर बाहिर गइहाल्छ है अनि त्यसो गर्दाखेरि यहाँनिर कलरलेस FeSO4 कलरलेस सल्युसन बन्यो यहाँनिर बन्यो कलरलेस हेर्नु त ब्लू कलरदेखि चाहिँ कलरलेस बन्यो सो दिस इज अ चेन्ज इन कलर सो इन दिस पर्टिकुलर रियाक्सन के भयो यहाँनिर सो ब्लू कलर सल्युसन अफ कपर सल्फेट चेन्जेस टु कलरलेस फेरस सल्फेट भनेर तपाईले लेख्नु पर्यो बुझ्नुभयो यो एउटा एक्जाम्पल दिइहाल्यो हेर्नु त कति सजिलो 5 मार्क्सको क्वेशन दिएको छ तपाईहरुलाई अनि अब नम्बर 2 को म यही गरिदिन्छु नम्बर 2 को हेर्नुस् है नम्बर 2 को मा चाहिँ के देखाउनु भन्दैछ चेन्ज इन टेम्परेचर ओके सो चेन्ज इन टेम्परेचर यहाँनिर लेखौँ ल चेन्ज इन ओके नम्बर 2 मा ओके सो यो क्वेशन नम्बर 34 को बुझ्नु भयो होला नि त तपाईले फर्स्टमा हामीले के डिफाइन गर्यो आन्सर लेख्दा केमिकल रियाक्सन को डेफिनेसन लेखेको छ हैन अनि नम्बर 1 मा मैले तपाईलाई अघि रियाक्सन देखाए जहाँनिर चाहिँ के भएको छ चेन्ज इन के भएको छ कलर चेन्ज छ अब सेकेन्ड को चाहिँ हामी हेर्दैछ चेन्ज इन टेम्परेचर ओके सो चेन्ज इन टेम्परेचर भएको धेरैवटा रियाक्सन्स छ नि तपाईको जति पनि एक्जो र एन्डोथर्मिक रियाक्सन्स छ जति पनि एक्जोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन्सहरु छ यिनीहरुमा टेम्परेचरको चेन्ज भइरहेको छ है आइदर टेम्परेचर रिलिज भइरहेको छ या टेम्परेचर हामीले दिनु पर्दैछ ओके बट तपाईहरुलाई म सिम्पल रियाक्सन्स बताइदिन्छु जब कुनै पनि मेटल हुन्छ नि जस्तो जिंक मेटल छ जिंक ग्रान्युल्स ओके व्हेन मेटल इज यो जिंक ग्रान्युल्स मेटल चाहिँ हाइड्रोक्लोरिक एसिड अथवा सल्फ्युरिक एसिड ओके H2SO4
कन्सन्ट्रेटेड एसिडसँग चाहिँ तपाईँले डुबाउनु भयो भने के हुन्छ भन्दाखेरि चाहिँ यो मेटल्सबाट त यहाँ छ हामीलाई सल्ट बनिन्छ, यहाँ के बनिन्छ ZnSO4 ओके सल्ट बनिन्छ। यसलाई एक्वसली राखौँ, अलिकति डाइल्युट एसिडमा गर्दा पनि हुन्छ। त्यहाँदेखि यहाँबाट हाइड्रोजन ग्यास रिलिज हुन्छ, ग्यास त रिलिज भयो, तर यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दा जस्तो यो रियाक्सन हुँदै गरेको हुन्छ नि, त्यो तपाईँहरूले यो टेस्ट ट्युबमा यो रियाक्सन हुन्छ एउटा सानो टेस्ट ट्युबमा, यहाँनिर यो टेस्ट ट्युबको बाहिर हामीले यसरी हातले छुयो भने चाहिँ के हुन्छ भन्दाखेरि वाट वी क्यान फिल भन्दाखेरि चाहिँ वी क्यान फिल देयर इज इन्क्रिज इन टेम्परेचर, इन्क्रिज इन टेम्परेचर ओके। जस्तो यो ग्यास चाहिँ बबल्स भएर बाहिर निक्लिनु खोज्छ है, अन्त एसिड चाहिँ हामीले यो मेटलमा हाल्दाखेरि चाहिँ त्यो टेस्ट ट्युबमा चाहिँ वी क्यान सेन्स द इन्क्रिज इन टेम्परेचर ओके। सो यो रियाक्सन तपाईँले देखाउँदा हुन्छ वेन जिङ्क ग्रान्युल इज एडेड टु सल्फ्युरिक एसिड भनेर ओके। सल्ट बनिन्छ, त्यो सल्ट बनिने प्रोसेसमा चाहिँ देयर इज अल्सो इन्क्रिज इन द टेम्परेचर भनेर तपाईँले बुझाउनु पऱ्यो, ठिक छ ओके। यति गरेको 5 मार्क्स तपाईँहरूले पाइहाल्यो, हेर्नुहोस् है, यो सजिलो क्वेसन थियो, यति गरेको तपाईँहरूले यहाँबाट 5 मार्क्स पाइहाल्यो। अब तपाईँहरूले यसको अर्को गर्नुभयो भने अर्को गर्दा पनि हुन्छ। अरमा के भनेको छ डिफाइन, कुन चाहिँ भनेको छ डिकम्पोजिसन। देखि मैले के भने तपाईँलाई टार्गेट एरिया चाहिँ यो च्याप्टरमा चाहिँ तपाईँहरूले सबै रियाक्सन्सलाई फोकस गर्नुपर्छ, तपाईँले बुझ्नुभयो। यो च्याप्टरमा चाहिँ टार्गेट एरिया चाहिँ अल द रियाक्सन डिफाइन डिकम हो, यसरी कुनै न कुनै तपाईँहरूलाई रियाक्सन्सको यसरी डेफिनेसन आउँछ, भोलि पनि आउँछ, हेर्नुहोस् है। डिफाइन डिकम्पोजिसन रियाक्सन, हाउ क्यान वी से द्याट इलेक्ट्रोलाइसिस अफ वाटर, इलेक्ट्रोलाइसिस भनेको इलेक्ट्रिक करेन्ट लगाएर ब्रेकडाउन गर्ने, एन्ड द ब्ल्याकनिङ अफ सिल्भर ब्रोमाइड when exposed to sunlight are decomposition reactions, mention the type of energy involved okay। so यो चाहिँ what is decomposition means, decomposition भनेको कस्तो खालको रियाक्सन थियो भन्दाखेरि चाहिँ कुनै पनि केमिकल सब्सटेन्सलाई एनर्जी, पहिला चाहिँ यो डिकम्पोजिसनको डेफिनेसन लेखेर जेनरल फर्म लेखिदिनुहोस् ओके। डिकम्पोजिसन चाहिँ के हो भन्दाखेरि कुनै पनि केमिकल सब्सटेन्सलाई एनर्जीलाई दिएर चाहिँ ब्रेकडाउन भयो है। इट्स अ टाइप अफ रियाक्सन इन विच द केमिकल सब्सटेन्स ब्रेक्स डाउन into two or more products कति बेला भन्दाखेरि by absorbing energy absorb गरेर ओके। now this energy can be in the form of electrolysis मा कुन एनर्जी युटिलाइज हुँदैछ इलेक्ट्रिक करेन्ट युज हुँदैछ। अनि ब्ल्याकनिङ अफ सिल्भर ब्रोमाइड वेन एक्सपोज टु सनलाइट मिन्स यहाँनिर एनर्जी नै सनको एनर्जी युज हुँदैछ ओके, सनलाइटको एनर्जी युज हुँदैछ। आर डिकम्पोजिसन भन्दाखेरि बिकज यहाँनिर अब हामीले यसमा इक्वेजन लेखेर हेरौँ न, भइहाल्छ तपाईँलाई। इलेक्ट्रोलाइसिस अफ वाटर र तपाईँहरूलाई अर्को के भनेको छ भन्दाखेरि चाहिँ सिल्भर ब्रोमाइडको ओके। अर्को गर्नुभयो भने तपाईँहरूले अर्को म बुझाइदिइरहेको छु 34 क्वेसन नम्बर 34 को होइन 1 मा तपाईँहरूले डिफाइन गर्नु पऱ्यो ल। दिस डिकम्पोजिसनमा के हुन्छ भनेको छु, रियाक्टेन्टले के अब्जर्भ गर्छ अरे तपाईँको एनर्जी, इट अब्जर्भ्स एनर्जी र यो ब्रेकडाउन हुन्छ इन्टु 2 or more प्रडक्ट्स ओके। अब यहाँ चाहिँ किन चाहिँ यो इलेक्ट्रोलाइसिस अफ वाटर इज डिकम्पोजिसन भन्यो भने इलेक्ट्रोलाइसिस अफ वाटर चाहिँ किन डिकम्पोजिसन हो भन्दाखेरि चाहिँ बिकज जब तपाईँहरूले वाटरलाई इलेक्ट्रोलाइज गर्नु भनेको चाहिँ यसमा इलेक्ट्रिक करेन्ट लाउनु हो, यसमा के लाउनु हो इलेक्ट्रिक करेन्ट ओके। त्यसो गऱ्यो भने इट ब्रेक्स डाउन इन्टु एउटा हाइड्रोजन ग्यास बनिन्छ, अर्को बनिन्छ अक्सिजन ग्यास। यसलाई तपाईँहरूले ब्यालेन्स गर्नु पऱ्यो, यहाँ 2 लगाएर यहाँ 2 लगाएर सो के भयो, सो यहाँनिर ड्यु टु द एब्जर्प्सन अफ एनर्जी, कुन चाहिँ एनर्जी इलेक्ट्रिक करेन्ट एब्जर्ब गरेर चाहिँ वाटर ब्रेक्स डाउन इन्टु लेख्नु पऱ्यो नि हाइड्रोजन ग्यास एन्ड अक्सिजन ग्यास ओके। सो H2O इट ब्रेक्स डाउन इन्टु केमा ब्रेकडाउन भएछ इन्टु H2 एन्ड O2 ग्यास ड्यु टु इलेक्ट्रिक करेन्ट एज एनर्जी, यो एनर्जीले गर्दा ओके। अब अर्को तपाईँहरूलाई के भनेको छ नि ब्ल्याकनिङ अफ सिल्भर ब्रोमाइड भनेको छ। कति बेला भन्दाखेरि वेन इट इज एक्सपोज्ड इन सनलाइट।
अब यसको के हो सिल्भर ब्रोमाइड मिन्स AgBr यो व्हाइट कलरको पाउडर हुन्छ यसमा चाहिँ तपाईहरुले कुन चाहिँ एनर्जी युज गर्दैछ अरे सनलाइट यसरी सनलाइटको एनर्जी युज गर्दाखेरि चाहिँ यो केमा चेन्ज हुन्छ भन्दा एउटा यो सिल्भर बनिन्छ अर्को चाहिँ यहाँबाट ब्रोमिन ग्यास निक्लेर जान्छ यहाँ 2 लगाएर यहाँ सो यहाँ पनि के भयो सिल्भर ब्रोमाइड इट ब्रेक्स डाउन इन्टु सिल्भर मेटल ओके यो यहाँनिर बन्यो सिल्भर मेटल ओके अनि यो ग्रे ब्ल्याक ग्रेस खालको ब्ल्याक कलरको कम्पाउन्ड बनिन्छ यहाँबाट ब्रोमिन ग्यास चाहिँ निक्लेर जान्छ ओके यो पनि के भयो ब्रेकडाउनै भयो नि त यहाँनिर हो कुन एनर्जी अब्जर्भ गरेर अरे सनलाइटको एनर्जी अब्जर्भ गरेर सो दिस इज अल्सो अ डिकम्पोजिसन रियाक्सन ओके सो यसरी तपाईले एक्सप्लेन गर्नु पर्यो अर्को अब तपाईहरुको अब यसमा जुन चाहिँ अर्को पार्ट छ अब यहाँ हेर्नुस् है जुन चाहिँ अर्को पार्ट छ यसको द टाइप अफ रियाक्सन इन विच क्याल्सियम अक्साइड इज फर्मड एन्ड क्याल्सियम हाइड्रोक्साइड इज फर्मड आर अपोजिट रियाक्शंस भन्दैछ टु इच अदर जस्टिफाई दिस स्टेटमेन्ट विथ द हेल्प अफ केमिकल ओके दिस इज अल्सो भेरी सिम्पल है जुन चाहिँ प्रकारले क्याल्सियम अक्साइड बनिन्छ है र जुन प्रकारले क्याल्सियम हाइड्रोक्साइड बनिन्छ ओके यो चाहिँ एकअर्काको अपोजिट छ भन्दैछ तपाईले बुझ्नुभयो अब क्याल्सियम अक्साइडको फर्मुला के हो CaO क्याल्सियम अक्साइडको फर्मुला के हो CaO अनि क्याल्सियम हाइड्रोक्साइडको फर्मुला के हो यहाँ लेख्छु CaOH2 हो अब यो सेकेन्डको पनि सिम्पल दिएको छ तपाईहरुलाई यहाँ म रियाक्सन लेखेर बुझाइदिन्छु यो 34 कै हो हाम्रो है 34 को 1 को हामीले माथि गरिहाल्यो 34 को 2 सो तपाईले यसरी अरमा आएको चाहिँ मैले अहिले यहाँ दुईटै सिकाउँदैछु किनभने अब तपाईलाई कन्सेप्ट दिनुको लागि हो पछि अरमा आएको चाहिँ एनालाइज गर्नुस् जुन चाहिँमा चाहिँ बेसी र आफुलाई सजिलो लाग्छ अनि टाइम कुन चाहिँमा कम्ती लाग्छ त्यही अटेम्प गर्नु पर्यो ल माथिकोमा हेर्नुस् त टाइम कति पनि लागेन नि हामीलाई हो अनि यसमा चाहिँ जुन चाहिँ क्याल्सियम कार्बोनेट छ ओके यसलाई तपाईले हिटिङ गर्नुभयो अरे के गर्नुभयो अरे हिटिङ गर्नु द्याट मिन्स यो कुन टाइपको रियाक्सन भयो थर्मल डिकम्पोजिसन यहाँबाट बनिन्छ क्याल्सियम अक्साइड प्लस यहाँबाट ग्यास निक्लिन्छ CO2 ग्यास सो दिस इज थर्मल डिकम्पोजिसन रियाक्सन ओके सो यो जुन चाहिँ क्याल्सियम अक्साइड इज फर्मड बाई डिकम्पोजिसन अफ क्याल्सियम कार्बोनेट भयो कुरा बुझ्नुभयो अनि जुन चाहिँ अब तपाईहरुले क्याल्सियम अक्साइड जुन चाहिँ छ चुना छ यसलाई पानीमा हाल्नु भयो अरे यहाँ चाहिँ के बनिन्छ भन्दाखेरि यहाँ बनिन्छ क्याल्सियम हाइड्रोक्साइड अलोङ विथ हिट किनभने यो त तात्तिन्छ पनि एक्वस लेख्नुस् है यहाँ ल क्याल्सियम हाइड्रोक्साइड होल 2 सो यो कुन रियाक्सन भयो दिस इज कम्बिनेसन रियाक्सन दिस इज कम्बिनेसन रियाक्सन ओके हैन तपाईले के पढ्नु भएको छ डिकम्पोजिसन र कम्बिनेसन चाहिँ दे आर अपोजिट टु इच अदर ओके हैन सो क्याल्सियम अक्साइड इज फर्मड बाई डिकम्पोजिसन अफ क्याल्सियम कार्बोनेट एन्ड क्याल्सियम हाइड्रोक्साइड इज फर्मड बाई कम्बिनेसन अफ क्याल्सियम अक्साइड एन्ड वाटर हो त्यही भएर चाहिँ यिनीहरू दुईजना चाहिँ एकअर्काको के हो अपोजिट भयो भनेर तपाईले लेख्नु पर्यो ठीक छ मैले कन्सेप्ट तपाईलाई बताइदिहालेँ हो दुईटा रियाक्सन्स ओके त्यही भएर इक्जाम्पल्स पनि त्यो सबै रियाक्सनहरुको एक एकवटा याद गर्नु भन्ने कारण चाहिँ त्यो हो अब तपाईको अर्को सेटमा हेर्नुस् ल 1 र 3 मा त सेम छ यही रिपिट छ क्वेशन्स तर सेट 2 मा चाहिँ यो अर्कै आएको छ सेट 2 मा के आएको छ व्हेन लीड नाइट्रेट इज हिटेड स्ट्रङली इन अ बोइलिङ ट्युब 2 gases are liberated भन्छ अब कसलाई हिट गर्यो भन्दैछ लीड नाइट्रेट अब यो सजिलो क्वेशन्स छ है यहाँनिर यसलाई हामी डाइरेक्टली गरौँ यहाँनिर सजिलो क्वेशन्स हो यो लीड नाइट्रेटको तपाईको फर्मुला हो PB यो पनि तपाईहरुको डिकम्पोजिसनको तीनटा मैले बताएको छु PbNO3 होल 2 दिस इज लीड नाइट्रेट इन अ बोइलिङ ट्युब 2 gases are liberated and a solid residue is left भन्दैछ यसलाई हिट गर्यो भन्दैछ हैन पहिला इक्वेसन लेख्नुस् कि पहिला यसरी देखेको चाहिँ नि लीड नाइट्रेटलाई हिट गर्दाखेरि चाहिँ के हुन्छ भने यो थर्मल डिकम्पोजिसन अफ लीड नाइट्रेट हो यहाँनिर एउटा बनिन्छ लीड अक्साइड बनिन्छ तपाईलाई याद छ त्यही अर्को यहाँनिर बनिन्छ
NO2 ग्यास बनिन्छ है, ठिक छ। त्यही अर्को तपाईहरुको यहाँबाट रिलिज हुन्छ अक्सिजन ग्यास रिलिज हुन्छ, O2 ग्यास रिलिज हुन्छ। ओके, अब द रेसिड्यू इज लेफ्ट भनेपछि यो दुईटा ग्यास त उडिहाल्यो नि, यो NO2 पनि ग्यास हो, उडिहाल्छ, O2 पनि के हो, ग्यास हो, यो पनि उडिहाल्छ। नेम द टाइप अफ केमिकल रियाक्सन एन्ड डिफाइन इट पनि भन्दैछ। यो कुन टाइपको केमिकल रियाक्सन हो तपाईलाई मैले भनिबस्नु परेन, दिस इज थर्मल डिकम्पोजिसन रियाक्सन। ओके, यु क्यान डिफाइन इट। कुनै पनि केमिकल सब्सटेन्सले एनर्जी इन द फर्म अफ हिट एब्जर्ब गरेर ब्रेकडाउन हुँदैछ भने इट इज कल्ड थर्मल डिकम्पोजिसन रियाक्सन। ओके, नेम राइट द नेम एन्ड द फर्मुला अफ कलर्ड ग्यास लिबरेटेड भन्दैछ। ओके, कलर्ड ग्यास लिबरेटेड इज NO2 ब्राउन कलरको ग्यास हो। NO2 ग्यास लिबरेटेड हुन्छ, इट इज कुन कलरको हुन्छ भन्दाखेरि इट इज अफ ब्राउन, कुन कलर हुन्छ अरे, ब्राउन कलर को ग्यास हुन्छ। राइट द ब्यालेन्स्ड इक्वेसन फर द रियाक्सन। ओके, यहाँनिर भनेको छ यो एकर्डिङली क्वेसनको आन्सर लेखौँ। ब्यालेन्स, अब तपाईँहरूले यसलाई ब्यालेन्स गर्नु पर्यो, ठिक छ। अब यो जुन चाहिँ इक्वेसनलाई ब्यालेन्सिङको टेक्निक तपाईँलाई याद छँदैछ, यसलाई ब्यालेन्स गर्नु सजिलै छ, केही छैन। यहाँनिर तपाईँहरूले नाइट्रोजनमा गएर 3 2 जा 6 6वटा अक्सिजन छ, यहाँ 2 भयो, 2 भयो, यहाँनिर लिडमा गएर 2 लगाइदिनुहोस् हो, यहाँ 2 लाउँदा यहाँ 2 भयो, अनि नाइट्रोजन चाहिँ 2 2 जा 4 हुन्छ, यहाँ 4 लगाउनु भने ब्यालेन्स भयो। 4 2 जा 8 9 10 11 12 3 2 जा 6 6 2 जा 12 सबै ब्यालेन्स हुन्छ यसरी, ठिक छ। नेम द रेसिड्यू लेफ्ट इन द टेस्ट ट्युब एन्ड स्टेट द मेथड अफ टेस्टिङ इट्स नेचर भन्दैछ। अब रेसिड्यू विच इज लेफ्ट भनेको चाहिँ ग्यास त उडिहाल्यो, रेसिड्यू को उब्रियो, द रेसिड्यू विच इज लेफ्ट इज लिड अक्साइड PbO, दिस इज लिड अक्साइड एन्ड द स्टेट द मेथड अफ टेस्टिङ इट्स नेचर भनेपछि तपाईँलाई के पढाएको छ, द अक्साइड्स अफ मेटल, यो मेटलको अक्साइड हो, कसको अक्साइड अरे, मेटल अक्साइड हो, दिस इज मेटल अक्साइड। मेटल अक्साइड यो चाहिँ कस्तो हुन्छ, दिस इज बेसिक इन नेचर हुन्छ, यो के हुन्छ, बेसिक इन नेचर हुन्छ। सो त्यसले गर्दाखेरि यसको नेचर टेस्टिङ गर्ने हो भने चाहिँ यो मेटल अक्साइडलाई पानीमा हाल्नु पर्यो हैन। वेन मेटल अक्साइड इज एडेड टु वाटर इट फर्म्स मेटल हाइड्रोअक्साइड, अनि त्यो मेटल हाइड्रोअक्साइड प्रड्युस भएको चेक गरौँ त वी क्यान डु विथ लिटमस पेपर। ओके, सो बेस हो भने चाहिँ अब एसिडले ब्लू लिटमसलाई रेड बनाउँछ भने बेसले चाहिँ रेड लिटमसलाई ब्लू बनाउँछ। ओके, वैसरी लिटमस टेस्टले डिस्टिङ्ग्विस गर्न सकिहाल्छ एसिड हो कि बेस हो भने। तर यो रेसिड्यूलाई चाहिँ के गर्नुपर्छ भने लेख्नुपर्छ, रेसिड्यू चाहिँ मेटल अक्साइड हो, बेसिक इन नेचर हुन्छ, यसलाई चाहिँ पानीमा हाल्यो भने चाहिँ मेटल हाइड्रोअक्साइड फर्म गर्छ भनेर लेख्नु पर्यो। ओके, वेन इट इज एडेड टु वाटर इट फर्म्स मेटल हाइड्रोअक्साइड, अनि हाइड्रोअक्साइड आयन क्यान बी डिटेक्टेड विथ, ओके, हाइड्रोअक्साइड आयनलाई कसरी चेक गर्ने अरे, विथ लिटमस पेपर। कुन चाहिँ लिटमस, रेड लिटमस हालेर ब्लूमा चेन्ज हुन्छ, रेड लिटमस टर्न्स ब्लू। अब हेर्नुहोस् है, यसको पनि अरमा दिएको छ, तपाईँहरूले अर्को त यो ब्यालेन्स गर्नु डिङ्की ड्याङ तपाईँहरूले यसलाई लिड नाइट्रेटलाई कन्भर्ट गर्नु पऱ्यो। लिड नाइट्रेट भनेको के थियो, फर्मुला PbNO3 प्लस पोटासियम आयोडाइड इज KI हो, फर्मुला लेख्नु सिकाएको छ तपाईँलाई। लिड आयोडाइड इज PbI2 प्लस पोटासियम नाइट्रेट इज KNO3। यो नाइट्रेटलाई मात्रै टक्क यहाँनिर 2 लेख्नु मात्रै हो, अनि यहाँ 2 लेखेपछि पोटासियम र आयोडिन पनि यहाँ 2 लेखेर ब्यालेन्स भइहाल्यो। इज दिस अ डबल डिस्प्लेसमेन्ट रियाक्सन भने यस इट इज अ डबल डिस्प्लेसमेन्ट रियाक्सन। जस्टिफाई यर आन्सर। नेम द कम्पाउन्ड प्रिसिपिटेट भने चाहिँ कम्पाउन्ड प्रिसिपिटेट इज दिस वान, लिड आयोडाइड, जुन चाहिँ येल्लो कलर के हुन्छ यहाँनिर, यो प्रिसिपिटेट हुन्छ। राइट द आयन्स प्रेजेन्ट इन इट भन्दैछ। ओके, अनि यसमा कुन कुन आयन्स हुन्छ, लिड, नेम द कम्पाउन्ड प्रिसिपिटेट भन्यो लिड आयोडाइड हो। ओके, एन्ड राइट द आयन्स प्रेजेन्ट इन इट भन्यो भने चाहिँ आयन्स सोध्यो भने चाहिँ के लेख्नुपर्छ, एउटा चाहिँ Pb2+ आयन हुन्छ, लिड आयन हुन्छ, एन्ड अर्को चाहिँ हुन्छ आयोडाइड आयन, I- आयन, यो आयन, यो यिनीहरू हुन्छ दुईवटा आयन्स। ओके, अब राइट द मेथड फर द प्रिपेरेसन अफ क्याल्सियम हाइड्रोअक्साइड। ओके, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भयो અહીં। What happens when CO2 is passed through it? अब यहाँनिर यो प्रिपेयर गर्दाखेरि जुन चाहिँ क्याल्सियम हाइड्रोअक्साइड बनिन्छ, क्याल्सियम हाइड्रोअक्साइडमा कार्बन डाइअक्साइड पास गर्यो भने क्याल्सियम कार्बोनेट बनिन्छ। राइट द ब्यालेन्स। ओके, राइट द मेथड भने यो अघि पनि मैले लेखाएको, क्याल्सियम अक्साइडमा पानी लगाउनुहोस्, के बनिन्छ अरे तपाईँहरूको, क्याल्सियम हाइड्रोअक्साइड बनिहाल्यो। यो क्याल्सियम हाइड्रोअक्साइडमा चाहिँ
CO2 ग्यास लाउनु भयो भने चाहिँ यो चाहिँ व्हाइट वाशिङ अफ वाल्समा यस्तै हुन्छ नि हैन, जुन चाहिँ एटमोस्फेरिक कार्बन डाइअक्साइड रियाक्ट्स विथ क्याल्सियम हाइड्रोक्साइड अनि यहाँ चाहिँ बनिन्छ नि क्याल्सियम कार्बोनेट भनेर, प्लस वाटर विल रिलिज एज अ वेपर, वाटर वेपर निक्लेर जान्छ, यो सलिड यो ग्यास यो एक्वस, यही भयो त रियाक्सन हैन। एकदम ब्यालेन्स्ड भनेको छ, अब यसलाई ब्यालेन्स गर्नु पर्यो तपाईले चेक गरेर। सो यहाँनिर दुईटा हाइड्रोजन छ, दुईटा हाइड्रोजन छ, अक्सिजन दुईटा चारटा छ, यहाँ अक्सिजन तीनटा, दिस इज अलरेडी ब्यालेन्स्ड, ओके, नो नीड टु ब्यालेन्स इट, अलरेडी ब्यालेन्स छ। ओके, जो 6 मार्क्सको क्वेशन्स तपाईहरुको डिस्कस भयो कुन च्याप्टरबाट भन्दाखेरि चाहिँ दिस इज फ्रम द च्याप्टर केमिकल रियाक्सन एन्ड इक्वेसन। ओके, अब तपाईहरुको अरु पनि हामी हेरौं।